जङ्गी स्वभावकी आस्था राउत के छोड्ला त पुलिसले। बोल्ड प्रस्तुति, अरूभन्दा फरक स्वर, फरक धारका गीत, दर्शकलाई उफार्न सक्ने आफ्नै मौलिक शैली। पछिल्लो पुस्ताकी लोकप्रिय गायिका आस्था राउत अहिले भने प्रहरी झमेलामा परेकी छन्। प्रायः सबै स्टेज कार्यक्रममा आफ्नो पावरफुल प्रस्तुति दिने आस्था अहिले भारतको सिक्किममा छिन्। तर नेपाल प्रहरीले उनलाई फरार अभियुक्तको सूचीमा राखेको छ। गत माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा जाँचका क्रममा आवेशमा आएर प्रहरीलाई गाली गलोज गर्दै फेसबुक लाइभ गरेपछि उनी सामाजिक सञ्जालमा आलोचनाको शिकार बनेकी छन्। प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा चलाउने तयारी समेत गरेको छ। लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यता छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा, पुलिस हो कि पुलिस हो कि के हो, होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन, ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस दर्शन हजुर गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाहीनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन मात्र दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो, तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल घर किरा फट्याङ्ग्रा छ, तिमीहरूको रुट्समा कुहिएको छ तिमीहरूको रुट्स, मेक युर रुट्स स्ट्रङ पिपल। ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू, हामी पनि बिराउँदैनौ डराउँदैनौ पनि। राउत माघ 3 गते शुक्रबार सिक्किममा आयोजना भएको रिम्बी माघी मेलामा प्रस्तुति दिन जाँदै थिइन्। उनी झापाको चन्द्रगढी जाने जहाज चढ्न बुधबार दिउँसो 2 बजेतिर त्रिभुवन विमानस्थल पुगेकी थिइन्। समयमै एयरपोर्ट पुगे पनि जहाज ढिलो उड्ने अनुमानमा उनी बाहिर कफी सपमा कफी पिएर बसिन्। माइकबाट आफ्नो नाम नै अनाउन्स भएपछि हतारिँदै कफीको ग्लास हातमै लिएर उनी सुरक्षा जाँच गर्ने ठाउँमा गइन्। त्यहाँ जाँच गर्न बसेकी महिला प्रहरी रमिता श्रेष्ठले उनलाई ज्याकेट फुकाल्न भनेपछि आस्थाको पारो तातेको थियो। उनी भित्र छिर्न खोज्दा सुरक्षा गेटमा रातो बत्ती समेत बलेको थियो। यसअघि जाँच गर्दा ज्याकेट खोल्न लगाइँदैनथ्यो, अहिले कडाई गरिएको छ। आस्थाले आफ्नो हातमा कफी रहेको भन्दै यत्तिकै छामछुम गर्न भनिन्, तर प्रहरीले मानिनन्। सार्वजनिक भएको सिसिटिभी फुटेजमा प्रहरीले आस्थाको हातको कफीको ग्लास टेबलमा राखिदिएको र आस्था मुरमुरुँदै ज्याकेट फुकाल्न पछाडि फर्किएको देखिएको छ। आस्थाले ज्याकेट खोलेर एक्सरे मेसिनमा राखिदिएपछि उनको शरीर जाँच भयो। त्यसपछि आफ्नो सामान लिएर अघि बढ्ने क्रममा प्रहरले उनलाई समातेर कफीको ग्लास लैजान भन्छन्। आस्थाले मान्दैनन्, कफी धकेला धकेलो हुन्छ। कफी नलगेपछि महिला प्रहरीले आस्थाको झोलामै कफी खनाइदिन खोजेको जस्तो पनि भिडियोमा देखिन्छ। टेबलमा थोरै कफी पनि पोखिएको छ। झङ्गी स्वभावकी आस्था त्यहाँबाट कफी त्यहीँ छोडेर हिँड्छिन्। जाँदा जाँदै राउतले प्रहरीलाई चोर औँला ठडाएर केही भनेको भिडियोमा देखिन्छ। अर्को दिन झापाबाट फेसबुक लाइभ गर्दै उनले प्रहरीको व्यवहारमाथि तीव्र आक्रोश पोख्दै प्रहरीलाई डन्ठे पिउसो भन्दै गाली गरेकी थिइन्। सो भिडियो उनले फेसबुकबाट पनि डिलिट गरिसकेकी छन्। तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार, त भनेर कसलाई त भने है, बाबाआमाले त भन्दैन कसलाई त भनेको, त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम, त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई बुझ्यौ, एउटा पुरा हिरोइन जस्तो दबङ्गी स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो, झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ, मेरो
मामा मतलब प्रति मलाई यति अथाह रेस्पेक्ट छ. हि इज सच अ जेन्युइन पर्सन होइन. मेरो भिनाजु भनौँ, म त मेरो मामाहरू, मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ. तर के गर्नु, तपाईँहरूको पिउसो सिपाही हलदार जमदार पिउसो पिउपा तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्. हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसे कम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट. तर हामी तँ भनेको नि सुहाउँदैनौँ. त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको, हामी पब्लिक सुहाउँदैनौँ. हाम्रो आफ्नो बाउआमाले हामीलाई तँ भन्दैन भने हामी कसैकोले कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन. हामी कोही नेपाली पनि तँ होइन. गिभ रेस्पेक्ट टेक रेस्पेक्ट. तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर. गल्ती बिना तँ तँ भनेर गाली गलतमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो. त्यो त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ कुहिएको. पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर म भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन. कहिले पढाउने, कहिले त्यो गन्दगी त्यो नालीका किराहरूलाई कहिले सुधार्ने. तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भुइँसरी नमस्कार हजुर, के खाइबक्सिन्छ, के लाइबक्सिन्छ, के गर्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस. आस्थाको यो भिडियो भाइरल भएपछि आस्थाको पक्षमा सामाजिक सञ्जाल तात्यो. सामाजिक सञ्जालमा प्रहरी विरोधी भावना फैलिएपछि अर्को दिन प्रहरीले सिसी क्यामेरा फुटेज सार्वजनिक गरेको थियो. सो सिसिटिभी फुटेज बाहिरिएपछि भने जनमत फेरि प्रहरीतर्फ फर्क्यो. उनका शुभचिन्तकदेखि कलाकारहरूले समेत आस्थाले गरेको कामको समर्थन गरेनन्, बरु सामाजिक सञ्जालमा उनको आलोचना बढ्न थाल्यो. सामाजिक सञ्जालमा आस्थालाई व्यङ्ग्य गर्दै बिन्दु पौडेल लेख्छन्, एयरपोर्टमा त पुलिस निले आस्था राउतको बेइज्जत चाहिँ गरेकै हो. हेर्नुहोस्, कालो चस्मा लगाएर ठनठन पर्दै आएपछि ए सेलिब्रिटी हुनुहुँदो रहेछ भनेर तनक्क तन्किएर सलाम ठगेर जान दिनुपर्ने होइन, खै इज्जत गर्न जाने कलाकारको. आस्था राउत प्रकरणलाई लिएर कलाकार दिवक राज गिरीले निकै मननीय स्टाटस लेखेका छन्. उनले सेलिब्रिटीलाई सेतो कपडासँग तुलना गर्दै भनेका छन्, जसरी सेतो कपडामा सानो दाग पनि प्रष्ट देखिन्छ, त्यसै गरी सेलिब्रिटीले गरेको सानो गल्तीले पनि ठुलो रूप लिन्छ, त्यसैले हामी आफै जोगिनुपर्छ. सिसिटिभी फुटेज बाहिरिएपछि उनले सिक्किमबाट फेसबुक लाइभ गर्दै आफूले भनेका केही शब्दका लागि माफी समेत मागेकी छन्. धैर्य धारण गरेर सुनिदिनु होला होइन. के अरे, म एकदमै सत्य भन्दा मैले भने नि भगवान कसम यार, मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो. मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन, मैले त बरु होइन, तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन. पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्ठे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन त्यो के वर्ड. त्यो त्यत्रो बिग डिल हो, मैले आमा बाउको गाली दिएको हो, मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो होइन नि. दिनु भने बेर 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 गरिरहेछ त्यहाँ, कराइरहेछ त यस्तो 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 कहाँ उ कराइरहेछ त्यहाँ, त्यो पुलिस नि कराइरहेछ होइन. मैले लास्टमा हेर्नुहोस् औँला ठडाएको छु मैले, माकसम मलाई अति भइसक्यो, मान्छे चिनेर कुरा गर. मैले यति भनेको, अति भएपछि कति हुन्छ होइन, मैले यति भनेको, माकसम मलाई अति भइसक्यो, मान्छे चिनेर कुरा गर भने होइन. त्यहाँनिर त्यहाँ अरू स्टाफ पनि छ, पुलिसको कोही स्टाफले केही भनेन त्यहाँनिर, प्लिज यस्तो नगर्नुहोस् केही भनेन. रमिता हेरिरहेको थियो पुलिसहरूलाई, त रमाइलो लागेको हो कि कुनी होइन. एउटा पुलिसले त्यत्रो दुर्व्यवहार गरिराख्दा अरू पुलिस हेर्ने कस्तो. यही हो हाम्रो संस्कार, हाम्रो पुलिसको संस्कार यही हो. तपाईँले माया दिएको भए मैले नि माया नै दिन्थेँ. तपाईँले मलाई यति झङ्गालेर त्यति तर मम गरेर एकचोटि होइन दुईचोटि होइन त्यसरी पेश आएपछि ममा पनि मैले पनि आवेश खोएको हो. तर म आफ्नो ती शब्दहरूप्रति चाहिँ एकदमै धेरै नराम्रो फिल हुन्छ, आइ एम सरी फर द्याट होइन. तर म मेरो अडान त्यही नै हो, म प्रति दुर्व्यवहार भएको छ. आस्थाले यसरी माफी मागे पनि सुरक्षा जाँच गर्ने प्रहरी जवान रमिता श्रेष्ठले आफूलाई अभद्र व्यवहार गरेको भन्दै उजुरी दिएकी छन्. उनको उजुरीपछि आस्थालाई पक्राउ गर्न प्रहरी परिचालन भएको र उनलाई फरार सूचीमा राखिएको जनाइएको छ.
सिक्किममा कार्यक्रमका लागि पुगेकी आस्थाले आफू फरार नरहेको भन्दै प्रहरीलाई सहयोग गर्न तयार रहेको बताएकी छन्। यता महानगरी प्रहरी आयुक्तको कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेलले कुनै ओहदा अथवा सेलिब्रिटी भन्दैमा सुरक्षा जाँचको छुट नहुने बताएका छन्। आस्था र प्रहरी जवान श्रेष्ठबीच विमानस्थलमा भएको भनाभनलाई स्थानीय प्रशासनले कठोर सजाय हुन सक्ने गरी अनुसन्धान अघि बढाउन निर्देशन समेत दिइसकेको छ। प्रशासनले राउतमाथि मुलुकी अपराध संहिता 2074 दफा 118 अनुसार कारवाही गर्न अनुमति दिएपछि उनलाई पक्राउ गर्न प्रहरी परिचालन समेत भएको जनाइएको छ। कसुर पुष्टि भएमा एक वर्षसम्म कैद वा 10,000 रुपियाँ वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। सुरक्षा र कानुन मामिलाका जानकारहरूले भनाभन आचरण र व्यवहारसँग जोडिएकोले प्रशासनले अपराधका रूपमा डिल गर्न नहुने टिप्पणी गर्छन्। दुई पक्षबीच मिलापत्र गराएर राउतलाई आफन्त वा आबद्ध संस्थाको जिम्मा लगाउन सकिने बाटो हुँदाहुँदै प्रशासनले प्रतिशोध साध्न अपराध आरोप लगाएको उनीहरूको टिप्पणी छ। को हुन् आस्था राउत? आस्था लोकगायक हरिबहादुर राउत र पवित्र राउतकी एक्ली सन्तान हुन्। हरिबहादुर रेडियो नेपालका ए श्रेणीका गायक थिए। आस्थाकी आमा भने एसएस स्कुलकी शिक्षिका हुन्। बाबुआमाकी एक्ली सन्तान आस्था सानैदेखि लाड प्यारमा हुर्किन्। यही लाड प्यारले उनको स्वभावमा जिद्दीपना र घमण्डीपनाको विकास भएको चिन्ने जान्नेहरू बताउँछन्। साङ्गीतिक माहौल भएको घरमा जन्मेकी उनले दुईपटक रेडियो नेपालको राष्ट्रिय बाल गीत प्रतियोगितामा दोस्रो पुरस्कार समेत जितेकी थिइन्। स्कुल सकेपछि सालको पातो टपरी गाँसेर बोलको रिमिक्स गीतले उनी छनै चर्चामा आइन्। खै त मलाई झुम्के बोला कि मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ जस्ता गीतले पनि उनी चर्चाको शिखरमा पुगेकी थिइन्। आफ्नै स्वभावका कारण उनी अहिले अप्ठ्यारोमा परेकी छन्। प्रहरीसँगको आस्थाको यो लफडा कहाँ पुगेर टुङ्गिन्छ त्यो भने प्रतीक्षाको विषय रहेको छ।